दर्शकवृन्द नमस्कार, यहाँहरू ओमकार टेलिभिजन हेर्दै हुनुहुन्छ। धर्म, संस्कृति र संस्कारको संवाहक ओमकार टेलिभिजनको पर्दामा यो कार्यक्रम ओमकार ज्योतिषका साथमा म उपस्थित भइसकेको छु। यहाँहरूलाई प्रत्यक्ष रूपमा यहाँहरू सामु उपस्थित छु। यहाँहरूले यस कार्यक्रमलाई फेसबुकको ओमकार टिभी पेजबाट पनि लाइभ हेर्न सक्नुहुनेछ भने ओमकार टेलिभिजनको पर्दामा प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। यहाँहरूको भूत, वर्तमान र भविष्यका बारेमा मैले ज्योतिषीय रूपमा परामर्शका निमित्त यहाँहरू सामु उपस्थित भएको छु। यदि यहाँहरूलाई पनि कुनै आफ्ना विषयमा भूत, वर्तमान, भविष्यसँग सम्बन्धित कुराहरूमा जानकारी लिनु छ भने ओमकार टेलिभिजनको पेजलाई लाइक गरेर यसमा कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुनेछ, वा कुनै अर्जेन्ट छ भने 01-5953 यो नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। स्क्रिनमा देखाइएको नम्बरद्वारा हामीहरूसँग यहाँहरू जोडिन पनि सक्नुहुनेछ। दर्शकवृन्द, मैले हिजो फेसबुकमा केही समय लाइभ आउँछु भनेको थिएँ, केही विलम्ब भएको छ, यसका निमित्त क्षमा चाहन्छु। म टेलिभिजनबाट प्रत्यक्ष लाइभमा छु। सर्वप्रथम मलाई हिजो जुन दर्शकवृन्दहरूले म्यासेज बक्समा म्यासेज पठाउनु भएको छ, आफ्नो जन्ममिति समय पठाउनु भएको छ, यिनैका मध्येमा केही केही महत्त्वपूर्ण र यहाँमध्येका कुनै कुनै दर्शकवृन्दहरूको जन्ममिति मैले लिनेछु। यहाँहरूमध्येमा कोही भाग्यशाली व्यक्ति बन्नुहुनेछ जसको मैले यो टेलिभिजनबाट लाइभमा प्रत्यक्ष रूपमा यहाँहरूलाई यहाँहरूको वर्तमान, भूत र भविष्यका विषयमा चर्चा गर्न चाहन्छु। सर्वप्रथम लागौँ, यो मलाई म्यासेज बक्समा म्यासेज आएको छ राजनजीको। राजनजीले आफ्नो जन्ममिति पठाउनु भएको छ 2053 साल 9 महिना 1 गते। समय रहेको छ बिहान 9:18। उहाँले बिहानको 9:58 लेख्नु भएको छ। उहाँले आफ्नो जन्मस्थान लेख्नु भएको छ सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। उहाँको प्रश्न रहेको छ विवाह, अध्ययन, विदेश यात्रा, त्यसै गरी सरकारी जागिर। राजनजी, यहाँको चिना मेरो सामु उपस्थित भइसकेको छ, बनिसकेको छ। यहाँको सबाट नाम प्रारम्भ हुन्छ, सतविशा नक्षत्र रहेको छ, सतविशाको द्वितीय चरणबाट यहाँको नाम प्रारम्भ हुन्छ। कुम्भ राशि, राक्षसगण, आद्यनाडी अश्वयोनि रहेको छ भने यहाँको मकर लग्न रहेको छ। मकर लग्नको स्वामी शनि आफ्नो घरबाट तृतीय स्थानमा, पराक्रम स्थानमा केतुसँग बस्नका कारणले यहाँहरूको श्रापित योग परेको छ। दाजुभाइ र दिदीबहिनी बिचमा सम्बन्धहरूमा कुनै टकरावका अवस्थाहरू सिर्जना हुन सक्छन्। भाइको वा बहिनीको पूर्ण रूपमा साथ सहयोग यहाँहरूलाई पछि जाँदा प्राप्त नहुन पनि सक्छ। यसैले गर्दा अत्यन्त सावधानसँग यहाँहरूले व्यवहार अगाडि बढाउनु पर्नेछ। विशेष गरी यहाँहरूको 8 स्थानमा मङ्गल रहनाका कारणले माङ्गलिक दोष पनि यहाँहरूलाई पर्छ। यसैले गर्दा विवाह गर्ने क्रममा माङ्गलिक योग भएको केटी मान्छेसँग मात्र विवाह गर्दा उपयुक्त देखिन्छ। यहाँहरूले सोध्नु भएको छ विवाहका विषयमा, विवाहका निमित्त यहाँहरूले विवाहका लागि जानुपर्दा यहाँले 78 सालभित्र 2078 साल 6 महिना 3 गते विवाह गर्दा उत्तम देखिएको छ। बृहस्पतिको समयमा विवाह गर्नु उत्तम हुन्छ, त्यसैले विवाहका निमित्त 2078 साल 6 महिना 3 गतेसम्म गर्दा उपयुक्त हुन्छ। अध्ययनको कुरा गर्नुभएको छ, यहाँहरूको विद्याका निमित्त शुक्र ग्रह अत्यन्त मजबुत हुनाका कारणले गर्दा विशेष गरी यहाँहरूले ब्याङ्किङ, फाइनेन्स, म्यानेजमेन्ट, एकाउन्टिङसँग सम्बन्धित विषयहरूमा यहाँको उत्कृष्ट दखल रहनेछ। त्यसैले म्यानेजमेन्ट फिल्ड यहाँका लागि राम्रो भयो, वा यहाँले एजुकेसन फिल्डलाई पनि रोज्न सक्नुहुनेछ। शिक्षासँग सम्बन्धित विषयलाई पनि यहाँले रोज्दा उपयुक्त खालको देखिन्छ। सरकारी जागिरका कुरा गर्नुभएको छ, यहाँको चिनामा सरकारी जागिरका सम्भावनाहरू अत्यन्त न्यून अवस्थामा छन्। ज्यादा मेहनत गर्नुभयो भने हुनसक्ला, अन्यथा सरकारी जागिरभन्दा यहाँहरूका निमित्त प्राइभेट सेक्टरका जागिरहरू उपयुक्त हुन सक्छन्, वा विदेश यात्राको कुरा गर्नुभएको छ, विदेशका लागि साह्रै उपयुक्त समय रहेको छ। तपाईँ 2080 सालको 10 महिना 27-27 गतेभित्रमा विदेश जान सक्नुहुनेछ। विदेशमा विशेष गरी उत्तरका देशहरू, चाइना जान सक्नुहुनेछ, कोरियातिर, जापानतिर यहाँहरूले ट्राई गर्नुभयो भने अवश्यमेव यहाँहरूको विदेश यात्रा सफल रहनेछ। यहाँहरूको
यहाँले यस समयमा यहाँको बृहस्पतिभित्र चन्द्रमाको दशा चल्नाले गर्दा विदेश यात्राका निमित्त पनि अत्यन्त शुभ समय रहेको छ। मन अत्याधिक चञ्चल हुने बेला हो, यो बेलामा मन सम्हालेर राख्नुभयो भने अवश्य मेरो यहाँहरूको समय यहाँको समय शुभ रहनेछ। 2080 साल पछाडि जब यहाँलाई शनिको समय प्रारम्भ हुँदा विदेश यात्राकामा अझै सफलताका योगहरू बन्छन्। विदेश यात्राका निमित्त अत्यन्त उत्तम खालको कुण्डली हो, अरू हिसाबले महत्त्वपूर्ण रहेको छ यहाँहरूका लागि। यहाँका लागि शुभ नम्बर शुभ रङका रूपमा सेतो रङ यहाँले प्रयोग गर्न सक्नुहुनेछ। शुभ नम्बर छ, शुभ रङका रूपमा यहाँ शुभ दिशाका रूपमा पूर्व दिशा यहाँका लागि उपयुक्त रहेको छ। विदेशका लागि उत्तरका वा उत्तर साइड वायव्य कोण यहाँका निमित्त उपयुक्त रहेको छ। दर्शकवृन्द, यो मैले राजनजीको चिनाको विश्लेषण गरेँ। अब अर्को पनि यहाँनिर मलाई कमेन्ट बक्समा आएको छ, अभिसा कार्की भन्नुभएको छ, उहाँले पनि जन्ममिति पठाउनु भएको छ। यहाँ अभिसा कार्कीको जन्ममिति रहेको छ 2050 साल, छ त्यसै गरी छ महिना, उहाँले 6 महिना 26 गते भनेर पठाउनु भएको छ। त्यसै गरी समय रहेको छ राति 1:40, 1:40 काभ्रे जिल्लाको जन्म। अभिषाजी, यहाँको जन्मकुण्डली मेरो सामु प्रस्तुत भइसकेको छ। यहाँको मीबाट नाम प्रारम्भ हुन्छ, सिंह राशि पर्छ, मघा नक्षत्रको द्वितीय चरण यहाँको हो, राक्षसगण अन्त्य नाडी रहेको छ, कर्कट लग्न, लग्न स्थानको मालिक आफ्नो घरबाट द्वितीय घरमा जानका कारणले धनका विविध प्रकारका स्रोत साधनहरूलाई यहाँले बिहालाई फेला पर्न सक्छ। पराक्रम अभिवृत्तिका योगहरू यो कुण्डलीमा प्रशस्त मात्रामा रहेका छन्। आफ्नै पराक्रमका कारणले अगाडि बढ्ने खालको योग छ। विशेष गरी चारौँ स्थानमा मङ्गल बृहस्पति र बुधका योगका कारणले सुख सुविधाका सरसाधनहरू यहाँलाई प्रशस्त मात्रामा प्राप्त हुनसक्छ भने 5 स्थानमा रहेको राहुका कारणले विद्यामा असफलताको योगहरू छन्। यहाँले सोचेअनुसारका पढाइका निमित्त समस्या पर्न सक्छ, यसैले गर्दा यहाँले धेरै मेहनतपछि मात्रै विद्यामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आइटी फिल्डमा, टेक्निकल फिल्डमा जानुभयो भने पढाइमा उत्कृष्टता हुनसक्छ, अन्यथा पढाइका निमित्त समस्याका अवस्थाहरू पनि सिर्जना हुनसक्छन्। यसका निमित्त यहाँले मङ्गलबारका व्रतहरू गर्नुभयो भने गणेशजीका पूजाहरू, हनुमानजीका पूजाहरू, हनुमानकाजीका उपासनाहरू गर्नुभयो भने पढाइलाई अगाडि बढाउनका निमित्त यहाँलाई सजिलो पर्नेछ। दाम्पत्य जीवनमा विशेष गरी शनि र मङ्गलको सम्बन्धका कारणले यदि मङ्गलिक किसिमको श्रीमानसँग यहाँको विवाह भयो भने उपयुक्त हुनसक्छ, नत्र मनमुटावका अवस्थाहरू बन्न सक्लान्। यसको व्यवस्था यहाँले अवश्यमेव विवाहभन्दा अगाडि यहाँले चिरालाई जन्मकुण्डलीलाई मिलाएर मात्र विवाह गर्दा उपयुक्त खालको देखिन्छ। भाग्यको पूर्ण रूपमा साथ रहेको छ, सरकारी क्षेत्रतिर पनि यहाँहरू जान सक्नुहुनेछ। जो विदेश जान चाहनुहुन्छ भने पनि यहाँका निमित्त यहाँका लागि विदेश यात्रा पनि शुभ रहेको छ। विशेष गरी युरोपियन देशहरूमा यहाँ जान सक्नुहुनेछ। यहाँका निमित्त शुभ नम्बर रहेको छ 3, शुभ रङ पहेँलो र शुभ दिशाका रूपमा यहाँले उत्तर दिशालाई प्रयोग गर्न सक्नुहुनेछ भने शुभ बारका रूपमा यहाँले आइतबारलाई प्रयोग गर्न सक्नुहुनेछ। धन्यवाद, यहाँले प्रश्न लेख्नु भएको छैन, त्यसैले सरस्वती मैले सबै कुराहरू भने। अब त्यसै गरी अर्को कमेन्ट आएको छ, यहाँ राज सबिना तिमल सिन्हा भनेर लेख्नु भएको छ, राज सबिना तिमल सिन्हा 2056 साल, 11/14 उहाँको जन्म मिति रहेको छ। समय बिहान तिन बजे रहेको छ उहाँको जन्मस्थान ललितपुर। राज सबिना तिमल सिन्हाजी, यहाँको पनि जन्मकुण्डली मैले तयार गरिसकेको छु। यहाँको तुला राशि पर्छ, त्यहीबाट नाम प्रारम्भ हुन्छ, राक्षसगण हो, अन्त्य नाडी हो। तुला राशि यहाँको पर्ने भयो, धनु लग्न छ। धनु लग्न एक आफैमा पनि परिपूर्णतम लग्न हो, किनकि धनुको अर्थ नै हुन्छ धनुषबाट, एउटा निश्चित टार्गेटमा पुग्न खोज्नु। यो तपाईँको लग्नले प्रष्ट पारिरहेको छ, तपाईँमा एउटा कुनै ठाउँमा पढ्ने एक किसिमको हुनर,
एक किसिमको ऊर्जा, शारीरिक ऊर्जा रहेको छ। विशेष गरी यहाँ यो कुण्डली विद्यामा पूर्णतम सफलताको योग हो र धेरै मात्रामा यसमा तपाईँलाई पढाइ केन्द्रित, विद्या केन्द्रित किसिमको कुण्डली हो। त्यसैले पढाइलाई नछोड्नुहोला, पढाइलाई अगाडि लिएर जानुहोस्। विशेष गरी पढाइमा पनि शिक्षासँग सम्बन्धित क्षेत्रमा जानुभयो भने, अर्कालाई पढाउने शिक्षण अध्ययन अध्यापनका क्षेत्रमा जानुभयो भने तपाईँले उच्च सफलता प्राप्त गर्न सक्नुहुनेछ। पराक्रमको पूर्ण रूपमा अभिवृद्धि छ भने बोलीमा विशेष किसिमको यहाँमाथि जादु रहेको छ। यहाँको बोलीमा बसेका शुक्रका कारणले अर्कालाई मर्ख पार्न सक्ने, अर्कालाई सुझाव दिन सक्ने, कन्सल्ट गर्न सक्ने विशेष किसिमको यहाँसँग खुबी रहेको हुनाले त्यस्तै किसिमका क्षेत्र, पढाउने क्षेत्रहरू भए, कन्सल्टेन्सीका कामहरू भए, त्यसै गरी यी आदि क्षेत्रमा यहाँले जान सक्नुहुनेछ। परामर्श दिने कुराहरूमा यहाँ जान सक्नुहुनेछ। मङ्गलिक किसिमको कुण्डली रहेको छ यहाँको यहाँको चारौँ स्थानमा मङ्गल रहनाले मङ्गलिक किसिमको चिन्ह भनिन्छ। दाम्पत्य जीवनमा समस्याहरू आउन सक्छन्, त्यसले गर्दा श्रीमान श्रीमती बिचमा सामञ्जस्यता बनाउनका निमित्त यहाँले यदि विवाह भएको छ भने श्रीमानको कुण्डली पनि परीक्षण गर्नुहोस्। यदि छैन भने कुण्डली मिलाएर मात्र विवाह गर्दा उपयुक्त देखिएको छ। आठौँ स्थानमा लग्नबाट आठौँ स्थानमा राहु बसेको हुनाले चोटपटकका भयहरू पनि रहन सक्छन्। बाइकहरू कुदाउनुहुन्छ, स्कुटीहरू कुदाउनुहुन्छ भने अत्यन्त सावधानसँग यहाँले कुदाउनुहोला। यो कुण्डलीमा आए स्थानमा एघारौँ घरमा चन्द्रमाको केम ध्रुम नामरेको योग पर्नाका कारणले आएका निमित्त तपाईँ धेरै सङ्घर्ष गर्नुपर्ने कुण्डली हो। त्यसैले गर्दा यो केमद्रुम योगका निमित्त यहाँले यो केमद्रुम योग समाप्ति होस् र आएका नयाँ नयाँ किसिमका बाटाहरू खुलन भन्नका निमित्त कुनै सोमबारबाट प्रारम्भ गरेर लगातार एघारवटा सोमबारसम्म सकिन्छ भने चाँदीको भाँडामा, सकिन्न भने अरू कुनै भाँडामा, तामाका भाँडामा जल लिएर गएर भगवान् शिवजीलाई जलार्प, शिवजीको शिवलिङ्गमाथि जल चढाउँदै ओम नमः शिवाय भन्ने मन्त्र 108 पल्ट जप्दै एघारवटा सोमबारसम्म गर्नुभयो भने केही हदसम्म निराकरण हुनसक्छ। आएका नयाँ नयाँ किसिमका स्रोत साधनहरू यहाँको प्राप्त हुनसक्छ। यसैले गर्दा यहाँको कुण्डलीमा केमद्रुम योग शान्तिको लागि भगवान् भोलेनाथको यहाँमाथि कृपा नभएसम्म यहाँलाई गाह्रो पर्न सक्छ। अहिलेको समय यहाँका शनिभित्र मङ्गलको समय चलेको छ, शनि यहाँको पञ्चम स्थानमा छ, नीच अवस्थामा, त्यसैले पढाइमा अल्छे हुनु, पढाइका निमित्त मन नजानु यी अवस्था हुन सक्छन्। त्यसैले पढाइमा विशेष ध्यान दिनुहोला र पढाइलाई अझै अगाडि बढाउनका निमित्त, पढाइ सफलताका निमित्त यहाँले दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्न सक्नुभयो भने अझै उत्तम हुनेछ, यहाँका निमित्त साह्रै मङ्गलमय हुनेछ। यहाँको शुभ नम्बरका रूपमा 3 नम्बर रहेको छ, शुभबार बिहिबार, शुभ नम्बर या शुभ रङ यहाँको पहिलो रङलाई प्रयोग गर्न सक्नुहुनेछ भने उत्तर दिशा यहाँका निमित्त शुभ रहेको छ। यो मैले कमेन्ट बक्समा आएको कमेन्टलाई लिएँ, त्यसै गरी अरू पनि मैले केही लिँदैछु। यसै क्रममा रिना केसीजीको मैले कमेन्ट लिन चाहेँ। रिना केसीजीले आफ्नो जन्ममिति लेख्नु भएको छ 2050 साल, त्यसै गरी 9 महिना 23 गते बेलुका 9 बजे भनेर लेख्नु भएको छ। ललितपुरमा उहाँको जन्म रहेको छ रिना केसी। तपाईँको जन्मपत्रिका मेरो सामु प्रस्तुत भइसकेको छ। यहाँको तेबाट नाम सुरु हुन्छ, विशाखा नक्षत्रको तृतीय चरण हो, तुला राशि पर्दछ, यहाँको सिंह लग्न हो। लग्न स्थानको स्वामी आफ्नो घरबाट 5 औँ स्थानमा जानका कारणले, लग्नेश पञ्चम स्थानमा मङ्गल र शुक्रका साथमा बस्नका कारणले यो कुण्डली विशेष गरी टेक्निकल फिल्डका लागि अत्यन्त उत्तम किसिमको कुण्डली हो। अझ त्यसमा पनि विद्या स्थानमा मङ्गल र शुक्रको कम्बिनेसन बन्नका कारणले यहाँले सौन्दर्य क्षेत्रहरूलाई, ब्युटी पार्लरसँग सम्बन्धित क्षेत्रहरूलाई, आर्ट डिजाइनिङसँग सम्बन्धित विषयहरूलाई, फिल्म क्यामेरा इत्यादिसँग सम्बन्धित विषयहरूमा एकदमै दखल राख्ने चिन्ह हो। त्यसैले यो क्षेत्रमा जानुहोस्, यहाँका निमित्त उपयुक्त रहनेछ। मातृ सुखमा कमीका अवस्थाहरू हुनसक्छन्, आमा रोगी हुनसक्ने, आफ्नो जन्मघर छोड्नुपर्ने वा जन्मघरमा उन्नति प्रगति यहाँको कमै मात्रै हुन्छ। पछि गइसकेपछि तपाईँले कयौँ व्यक्तिहरूलाई रोजगारी दिने किसिमको चिन्ह हो यो। त्यसैले गर्दा कर्म स्थानमा कर्म गर्नुभयो भने अवश्य यहाँलाई सफलताको योग पूर्ण रूपमा बनेकै छ। श्रीमानका घरमा, दाम्पत्य जीवनका घरमा
शनिको उपस्थितिका कारणले दाम्पत्य स्वगृह शनिका कारणले पूर्ण रूपमा दाम्पत्य जीवन यहाँको सुखमय रहेको छ। यहाँले विदेश यात्राका क्रममा यदि जान चाहनुहुन्छ भने पश्चिमका देशहरू यहाँले रोज्न सक्नुहुनेछ। विद्याका निमित्त कुण्डली हो भने भाग्यले पूर्ण रूपमा साथ दिने खालको कुण्डली हो। यहाँले प्रश्न गर्नु भएको छैन कुनै विषयमा जान्न चाहनुहुन्छ, त्यसैले मैले सरस्वती मात्र विश्लेषण गरेँ। यहाँको विशेष गरी पढाइका निमित्त अत्यन्त उत्तम कुण्डली रहेको छ र विदेश जानका लागि साह्रै शुभ यो कुण्डली रहेको छ। यहाँले शुभबारका रूपमा आइतबार र मङ्गलबारलाई लिन सक्नुहुनेछ। त्यसै गरी बिहिबार पनि रोज्न सक्नुहुनेछ। यहाँका निमित्त शुभ नम्बरका रूपमा एक नम्बर, तिन नम्बर र नौ नम्बरलाई लिन सक्नुहुनेछ भने शुभबारका रूपमा आइतबार, मङ्गलबार र बिहिबार यहाँका निमित्त शुभ रहेको छ। यहाँको पनि मङ्गलमय तरिकाबाट जीवन बितोस्, यहाँलाई पनि मङ्गलमय शुभकामना। त्यसै गरी दर्शकवृन्द, म अन्य कमेन्टतिर पनि लाग्दैछु। कमेन्टहरू आएको छ, यहाँ नाम नभनिदिने भन्ने शर्तमा कमेन्ट गर्नुभएको छ, म यहाँको नाम भन्दिनँ। यहाँले लेख्नुभएको छ 2047 साल भदौ महिनाको 24 गते बेलुका 9:30 जन्म रामेछाप, 2047 साल 5/24 राति 9:03 जन्म, भजौ 24 यहाँले नाम नभन्ने भन्नुभएको छ। म यहाँको अवश्यमा नाम भन्ने छैन। यहाँको मेष लग्न र मेष राशि लेबाट नाम प्रारम्भ हुन्छ। भरणी नक्षत्रको तृतीय चरण हो, त्यसै गरी नरगण पर्दछ। लग्नमा चन्द्रमा हुनाका कारणले यहाँको अत्यन्त सुन्दर अनुहार रहेको छ। जो व्यक्तिको चन्द्रमा यदि लग्नमा चन्द्रमा भयो भने चन्द्रमा जस्तो चन्द्रमुखी, यहाँको चन्द्रमुखी अनुहार यहाँको परेको छ। लग्न स्थानको स्वामी आफ्नो घरबाट द्वितीय स्थानमा मङ्गल बस्नका कारणले अत्याधिक पिरो प्रयोग गर्नुहुन्छ। यहाँले तातो र पिरो बढी प्रयोग गर्नका कारणले यहाँको स्वास्थ्यमा गडबड हुनसक्छ। स्वास्थ्यमा अत्यन्तै ख्याल गर्नुपर्नेछ, यहाँले स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। पिरो अमिलो अलिकति घटाउनु पर्नेछ। चारौँ स्थान अर्थात् आफ्नो जन्म चारौँ स्थानमा बुध र केतुको चाण्डाल दोषका कारणले यहाँले जन्मघर छिट्टै छोड्नुपर्ने हुन्छ। जन्मघरको यहाँको बिल्कुल प्रगति हुँदैन भने मातृसुखमा पनि केही न केही कमी लेखिएको छ। आमाका सुखहरूमा अलिकति कमी हुनसक्छन्, आमाबाट यहाँ चाँडै छुट्टिएर जानुपर्ने हुनसक्छ वा घरबाट घर छोड्नुपर्ने अवस्थाहरू हुनसक्छन्। यहाँको विद्या स्थानमा शुक्र र बुधको लक्ष्मीनारायण योगका कारणले तपाईँले कमर्सका विषयका निमित्त अत्यन्त उत्तम कुण्डली हो। लक्ष्मीनारायण योग यहाँको विद्या स्थानमा, यसले गर्दा लक्ष्मी प्राप्त गर्ने सरसाधनहरू, पैसासँग सम्बन्धित विषयहरू, धनसँग सम्बन्धित विषयहरू, कमर्स बिबिए एमबिएसँग सम्बन्धित विषयहरूमा, एकाउन्टिङ फाइनेन्स बिजनेस म्यानेजमेन्ट यी आदि फिल्डमा यहाँको दखलता रहनेछ। त्यसै गरी फुड बेभरेज होटल क्याटरिङका विषयहरू, हस्पिटालिटीसँग सम्बन्धित विषयहरूमा यहाँको पूर्ण रूपमा दखलता रहनेछ। भाग्य स्थानमा शनि भएको हुनाले भाग्यले अलिकति ढिला साथ दिए पनि शनि जब नवम स्थानमा बस्छ भने यस्ता मान्छेको घर छोड्दाखेरि प्रगति हुन्छ। विदेशबाट विविध प्रकारका अफरहरू यहाँलाई प्राप्त हुन सक्छन्, आउन सक्छन्। यहाँको निमित्त उपयुक्त रहेको छ। कर्मस्थानमा बसेको राहुका कारणले काम परिवर्तनको योगहरू छन्। प्रशस्त मात्रामा काम फेरिरहने, एउटा काम गर्ने, दुई चार महिनापछि फेरि अर्को परिवर्तन गर्ने यस्ता योगहरू बन्दछन्। त्यसै कारणले कर्ममा यहाँले विशेष ख्याल गर्नुपर्नेछ। कर्ममा पनि यहाँलाई अपयसका योगहरू पनि बन्दछन्। त्यसैले गर्दा कर्ममा विशेष ख्याल गर्नुभयो भने अवश्य मेरो यहाँको जिन्दगी सुवर्ण तरिकाबाट अत्यन्तै मङ्गलमय तरिकाबाट यहाँको व्यतीत हुने नै छ। यहाँको जीवन अत्यन्त मङ्गलमय तरिकाबाट व्यतीत होस्। विशेष गरी यहाँको अहिलेको दशा सोध्नुभएको छ। अहिलेको दशा यहाँलाई चलेको छ, मङ्गलको दशा चलेको छ। मङ्गलभित्र यहाँका निमित्त केतुको अन्तर्दशा छ। मङ्गलभित्र केतुको अन्तर्दशा यो बेलामा विशेष गरी यहाँले आफ्नै स्वास्थ्यमा ख्याल गर्नुपर्ने हुन्छ भने आमाको स्वास्थ्यमा पनि ख्याल गर्नुपर्ने समय रहेको छ। मङ्गलका विशेष गरी गणेशजीका उपासनाहरू, मङ्गलका जपहरू, केतुका जपहरू गर्दै दिन यो समयलाई अगाडि बढाउनु भयो भने अवश्य मेरो यहाँको आगामी भविष्य अत्यन्त उज्जवल रहेको छ। यहाँका निमित्त आइतबार र बिहिबार शुभ रहेको छ। त्यसै गरी एक नम्बर र तिन नम्बर शुभ रहेको छ भने रातो रङ र पहेँलो रङलाई शुभ रङका रूपमा यहाँले लिन सक्नुहुनेछ। त्यसै गरी बिहिबार र आइतबार यहाँका निमित्त अत्यन्त शुभबारका रूपमा रहेको छ। यसै क्रममा एकजना व्यक्तिले पठाउनु भएको छ, यहाँनिर 2011 साल चैत महिनाको
एघार गते राति 10 बजे 2011 साल चैत महिनाको 11 गते राति 10 बजे यो मेरो कमेन्ट बक्समा आएको छ। मैले यो जन्मकुण्डली लिएँ। रेवती नक्षत्रको पहिलो पादमा जन्म भएको छ। देवबाट नाम सुरु हुन्छ, अन्त्य नाडी र देवगण, वृश्चिक लग्न हो। लग्न आफैमा अत्यन्त मजबुत रहेको छ, अत्यन्त पराक्रम किसिमको लग्न रहेको छ, किनकि वृश्चिक लग्न हुने र कुम्भ लग्न हुने व्यक्तिहरूले अत्याधिक प्रगति गरेको हामीले भेट्दछौँ। यो वृश्चिक लग्नवाला कुण्डली हो। तर लग्नेश आफ्नो स्थानबाट छैटौँ स्थानमा जानका कारणले यहाँले मेहनत त धेरै गर्नुहुन्छ तर सफलता कम मात्रै प्राप्त हुन्छ। 400% मेहनत गर्नुभयो भने बल्ल यहाँको 100% सफलता प्राप्त हुनसक्छ। यसका निमित्त यहाँले मेहनतलाई बढी जोड दिनु पऱ्यो। मेहनतलाई बढी जोड दिनुभयो भने अवश्य मेमी यहाँको सफलता मिल्नेछ। बाणीमा राहुका कारण अलिकति कडुवा किसिमका बोलीहरू निस्किन सक्छन्। यहाँका यहाँले बोलेका कुराहरूले अरूलाई मन नपर्न सक्छ। अलिकति ठाडो बोल्ने स्वभावका कारणले कयौँ व्यक्तिहरू टाढिन सक्छन् भने आफन्तहरूले यहाँले यहाँलाई साथ दिनेवाला छैनन्। शुक्र र बुधको चाह लक्ष्मीनारायण योगका कारणले लक्ष्मीको कृपा यहाँहरूमाथि रहेको छ। विद्या स्थानमा अमावस्या दोषका कारणले यहाँको विद्या पूर्ण रूपमा सफलताको योगहरू बनेका छैनन्। किनकि जब सूर्य र चन्द्रमा एक ठाउँमा बस्छन् त्यसलाई हामीले अमावस्या दोष भन्दछौँ। आगो र पानी एकै ठाउँमा बस्दा न आगो बाँकी रहन्छ न पानी बाँकी रहन्छ। त्यस्तैले यहाँको अमावस्या दोषका कारणले विद्यामा असफलता यहाँलाई प्राप्त भयो। यो खर्च स्थानमा वा घरबाट या बाहिर बाह्रौँ घरमा शनिका कारणले शनि विशेष गरी मुद्दा मामिला कोर्ट केचरीका ग्रह भएको हुनाले मुद्दा मामिला यी अवस्थाका कुराहरू पनि यहाँका भयो होलान्। यहाँका समय परिस्थितिले यस्तातिर लिएर गयो होला यहाँको जिन्दगीमा। अरू यहाँको अनुकूलै रहेको छ। विशेष गरी 8 स्थानमा बृहस्पति र केतुका कारणले सर सहयोगी व्यक्ति पनि हो, अर्काको दुःखका निमित्त अत्यन्त सहयोग गर्ने व्यक्ति पनि हो। कुण्डली अनुकूल रहेको छ। सन्तानको सुख यहाँलाई अलिकति कमी मात्र प्राप्त छ, अर्थात् सन्तानहरू यहाँबाट टाढा हुने वा सन्तान आफ्नो घरबाट बाहिर जाने यी आदिका योगहरू बनेका छन्। दर्शकवृन्द, मैले यसरी यहाँ फेसबुकमा आएका केही कमेन्टहरू केही यहाँमध्येमा केही कमेन्टहरू लिएँ। यदि यहाँलाई पनि यस्ता किसिमका आफ्नो जन्मकुण्डलीको टेलिभिजनबाट त्यसै गरी फेसबुक पेजबाट प्रत्यक्ष रूपमा विश्लेषण गराउने इच्छा छ भने ओमकार टेलिभिजनको लाइभ पेज ओमकार टिभी यो पेजमा लाइभ गरेर यहाँले कमेन्ट छोड्न सक्नुहुनेछ। त्यसै गरी यदि यहाँलाई अर्जेन्ट छ कुनै भेटिहाल्नु पर्ने छ भने 01-5159553 01-5159554 यो नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। यहाँहरूको जीवन अत्यन्त मस्त र व्यस्तसँग बितोस् भन्दै म पनि यस ओमकार ज्योतिषबाट बिता लिन्छु। हस्त हरि ओम तत्सत।